सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत अध्यापन गराइने बीए प्रोग्राममा आरडी विषयका विद्यार्थीहरू साथीहरूलाई आज म एउटा सानो प्रश्न ल्याएर आएको छु, जसको उत्तरसहित तपाईहरू नजिकै आइरहेको एक्जामिनेसनमा मेबी पहिलो प्रश्न हुन सक्ने सम्भावना बोकेको प्रश्न भनेर मैले आफ्नो व्यक्तिगत तर्फबाट राखेको छु। र तपाईहरुलाई दुईवटा हाम्रो सब्जेक्ट एग्रिकल्चर डेभलपमेन्ट र रिसर्च मेथोडोलोजी भनेर दुईवटा सब्जेक्ट आरडीको साथीहरूले पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत हामीले एग्रिकल्चर डेभलपमेन्टबाट एउटा प्रश्न आज तपाईहरुमाझ राखेका छौं। तपाईहरुलाई मन पराएर अन्य प्रश्नहरू र अन्य यसै सम्बन्धी प्रश्नहरू आवश्यक परेमा तपाईहरुले कमेन्ट गर्नुभयो भने एक दुई दिनभित्र नै हामी तपाईहरुमाझ ती प्रश्नहरूको तयारी गर्नेछौं। स्पेशली केही साथीहरूले मलाई नोट्स दिएर सहयोग गर्नुभएको थियो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको अनुमति बिना मैले नाम लिन सकिदैन। र मिनिङ एन्ड क्यारेक्टरिस्टिक्स अफ नेप्लिज एग्रिकल्चर सिस्टम भनेर मैले एउटा सानो प्रश्न राखेको छु। आशा छ यदि मन पराएर तपाईलाई ठीक लाग्छ यसरी पढ्न भनेपछि अर्को प्रश्नहरू पनि ल्याएर आउँला। हामी एजुकेसनल च्यानलहरू चलाउने गर्दछौँ, जसमा खास गरी लोकसेवालाई प्रायोरिटी दिएर चलाइरहेका छौँ अहिले। र आफू पढ्दा पढ्दै केही तयारी गरिएमा यस्ता प्रश्नहरू राखिदिँदा के फरक पर्छ र अरूलाई पनि सहयोग हुन्छ भन्ने किसिमको सोचले हामीले यो प्रश्न राखेका हौं। तपाईहरुलाई पहिले मिनिङबाट जाउँ। एग्रिकल्चर शब्दको नेपाली रूपान्तरण हो कृषि। एग्रिकल्चर शब्दहरू ल्याटिन भाषाको एगर र कल्चरबाट आएको मानिन्छ, जसको शाब्दिक अर्थ खेती गर्नु भन्ने हुन्छ। अत कृषिलाई शब्द उत्पत्तिको हिसाबले हेर्दा जमिनको सदुपयोग गरी खेतीपाती गर्नु भन्ने हुन्छ। हामीले कृषि प्रधान देशका नागरिक भएर पनि कृषिको बारेमा यसरी मिनिङहरू पढ्नुपर्ने आवश्यकता हुन्छ, किनकि कृषिको मिनिङ कहाँबाट सुरु भयो, के भयो भन्ने इतिहास पढ्नु जरुरी छ। र सामान्यतया सबैको घरमा सानोतिनो कृषि हुन्छ र जग्गा जमिनै नभए पनि हामीले सानो गमलाहरूमा वा आँगनमा सके जतिको करेसाबारी गरेर काम गर्दछौँ भने त्यो पनि सामान्यतया कृषि नै हो, किनकि खेतीपाती गर्नु भन्ने हुन्छ। कृषि शब्द कृषिलाई उत्पत्तिको हिसाबले हेर्दा जमिनको सदुपयोग गरी खेतीपाती गर्नु भन्ने हुन्छ। अब ठुलै जमिन भएर कृषि गर्नुलाई मात्रै कृषि नभनेर तपाईसँग भएको हामीसँग भएको जमिनलाई नै उपयोग गरी खेतीपाती गर्नुलाई सदुपयोग गर्नुलाई कृषि भनिन्छ। मानिसका विभिन्न आर्थिक क्रियाकलापहरूमध्ये कृषि प्रमुख एक हो। कृषि मानिसको पुरानो पेशा पनि हो। कृषि औद्योगिक रूपमा माफ गर्नुहोला मोडर्न रूपमा कृषि नआउँदासम्म यसले धेरै कुरा गर्न सक्दैन। तर कृषिले आधुनिक कृषि गरेर नै विभिन्न देशहरूले कृषिबाट नै फड्को मारिसकेको अवस्था छ। हामीसँग विभिन्न सिँचाइको पहाडतिर सिँचाइको व्यवस्था नहुनु र मल खादहरू समयमै उपलब्ध नहुनु जस्ता कारणहरूले हामी कृषिमा पछाडि परिरहेका छौँ। अहिले पनि तपाईहरुले खेतबारीतिर देखिसक्नु भएको छ। तपाईहरुले गहुँ लगाउनु भएको छ भने, उमार्नु भएको छ भने त्यसको लागि चाहिने खाद मलहरू भारतकै भर परेर हामी बसेका छौँ र नेपाल सरकारले अहिलेसम्म पनि उपलब्ध गराउन सकेको छैन। विभिन्न सहकारीहरूमा भिड लागिरहेको छ। यस्ता समस्याहरू कृषिका समस्याहरू हुन् हाम्रा। यी कुराहरू पनि धेरै नै महत्त्वपूर्ण हुनेवाला छन् हाम्रो परीक्षाको लागि। मानिसका विभिन्न आर्थिक क्रियाकलापहरूमध्ये कृषि पनि एक हो। विश्वका अधिकांश मानिसहरू कृषिमै आश्रित छन्। विश्वका ठुला ठुला उद्योगहरूको आधारशिला नै कृषि हो। तर जमिनको खनजोत गरी उत्पादन गर्नुलाई मात्र कृषि भनिदैन।
कृषिको मूल्याङ्कनका लागि जमिनको समुचित उपयोग गरी फसल उत्पादन गर्नु र उत्पादकत्वमा वृद्धि ल्याउनु भन्ने बुझिन्छ। वर्तमान समयमा कृषिमा फसलका साथसाथै पशुपालन र मत्स्यपालनलाई पनि सम्मिलित गरिएको पाइन्छ। कृषि भनेको केवल खेतीपाती मात्रै होइन, पशुपालन मत्स्यपालनलाई पनि कृषिमा सम्मिलित गरिसकेको छ र त्यो कृषिको एउटा भाग हो। कृषि एक बहुआयामिक अवधारणा हो। यसको सुरुवात मानव सभ्यतादेखि नै भएको पाइन्छ। मानव सभ्यताको विकासमा कृषिको अत्यन्तै भूमिका रहेको अनुमान गरिन्छ। नेपालमा पनि कृषिको विकास नेपाली सभ्यताको सुरुवातसँगै भएको पाइन्छ। नेपाली कला, समाज र सभ्यतालाई वर्तमान युगसम्म पुर्याउनमा कृषिको अतुलनीय योगदान रहेको पाइन्छ। कृषि नेपालमा एउटा प्रमुख व्यवसायको रूपमा रहेको पाइन्छ। देशको समानुपातिक र दिगो विकासमा कृषि क्षेत्रको पनि महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। सामान्यतया आफूसँग उपलब्ध भएको जमिनको उपयुक्त तरिकाले सदुपयोग गरी विभिन्न किसिमका मौसम अनुसारका फसलहरू उत्पादन गर्नुलाई नै कृषि भनिन्छ। वर्तमान परिप्रेक्ष्यमा बढी जसो मानिसहरूले कृषि वैज्ञानिक तरिकाबाट खेती गरी उत्पादन र उत्पादकत्व वृद्धि गरेको पाइन्छ। माटोको गुण अनुसार सुहाउँदो कृषि खेती गर्नाले कृषि उत्पादनमा वृद्धि हुन जान्छ। कृषि भनेर छुट्टै एउटा डेफिनेट विभिन्न वैज्ञानिकहरूले आफ्नो आफ्नो परिभाषाहरू दिएको पाइन्छ र त्यसमध्ये तपाईहरुलाई एउटा परिभाषा मैले स्क्रिनमा देखाएको छु र अन्य परिभाषा पनि यदि तपाईहरुलाई चाहिन्छ भने तपाईहरु यो मैले वास्टन लङम्यान भनेर उहाँको परिभाषा लिएको थिएँ। के भनिएको रहेछ, कृषि भन्नु नै एउटा विज्ञान अथवा कला हो जसले विरत रूपमा माटोबाट फसल उत्पादन गर्दछ भनेर छ। यस्तै अर्को एउटा परिभाषा छ तपाईहरुलाई, कृषि अन्तर्गत फसल क्षेत्र वृक्ष स्थायी घाँसको मैदानको आन्तरिक स्थायी घाँसको मैदानको अतिरिक्त अन्य पशुपालन व्यवसायलाई पनि समावेश गरिन्छ भनेर वर्ल्ड फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन 1962 ले यो कुरा पनि भनेको छ। विभिन्न परिभाषाहरू छन्। अब यहाँ क्यारेक्टरिस्टिक्स अफ नेप्लिज एग्रिकल्चर सिस्टम, नेपालमा कृषि प्रणालीमा रहेका विशेषताहरू, नेपालको कृषि प्रणालीका विशेषताहरू यहाँ तपाईहरुमा छन्। तपाईहरुको एक्जामिनेसनको लागि मैले विचार गरे अनुसार पहिलो प्रश्न बीआरडी एग्रिकल्चर डेभलपमेन्टमा पहिलो प्रश्न सायद हुन सक्छ यो, क्यारेक्टरिस्टिक्स, डिफाइन द क्यारेक्टरिस्टिक्स अफ नेप्लिज एग्रिकल्चर सिस्टम एन्ड मिनिङ अफ and explain the meaning of Nepalese agriculture development भनेर मैले विचार गरेको पहिलो प्रश्न हो। तपाईहरुलाई कस्तो लाग्छ? जीवन निर्वाहमुखी कृषि प्रणाली पहिलो विशेषता, हाम्रो देशको कृषि प्रणाली हामीले कति उत्पादन गरे हाम्रो परिवारलाई पुग्दछ र परिवार पाल्नलाई हामी कृषि गर्दछौं। अन्य कुराको लागि हामी अरु कुनै पेशा गरेर गुजारा गरिरहेका हुन्छौं। तर केवल जीवन निर्वाहमुखी कृषि प्रणाली मात्रै हाम्रो कृषि प्रणालीको एउटा विशेषता हो। किनभने कृषि गरेर नै हामी ठुलो कमाई गरौँला, यसलाई ठुलो पेशाको रूपमा अगाडि बढाउँ भन्ने हाम्रो सोच छैन कि हामी केवल अहिले आएर केही आधुनिक कृषिका उदाहरणहरू अहिले निस्किरहेका छन्
र त्यो सुरुवात मात्रै हो। यदि त्यसमा बढी सफलता प्राप्त गरे सबैजसो व्यक्तिहरूले त्यतापट्टि निरन्तर लागिरहे के हुनसक्छ। नत्र अहिलेसम्म हाम्रो हिमाल पहाड तराई सबै क्षेत्रमा जीवन निर्वाहमुखी कृषि प्रणाली नै छ, जसले हामी उत्पादन गरेको घरमा खान ठिक्क र हामीले अन्य कामको लागि आवश्यक पर्ने आर्थिक अर्थतन्त्रलाई अन्य पेसाहरूबाट जुटाउनु पर्ने हुन्छ। श्रम प्रधान कृषि, हाम्रो श्रम प्रधान कृषि पनि रहेको छ। जसरी हामी एकदमै परिवारभरिका मान्छे कृषि काममा लागेर त्यसलाई सम्पन्न गर्ने गर्दछौँ। तेस्रो नम्बर खाद्य बालीको प्रभुत्व भनेर रहेको छ। अनि चौथो मनसुन वा वर्षामा आधारित कृषि छ, किनकि विभिन्न ठाउँमा यसभन्दा पहिले पनि यो विषयमा कुरा आइसकेको छ। विभिन्न स्थानमा मनसुन वा वर्षामा आधारित कृषि भनेर यो हाम्रो सिँचाइको व्यवस्था नभएको क्षेत्रहरू बढी जसो छ हाम्रो देशमा। जसरी पहाडहरूमा हाम्रो पहाडको विभिन्न ठाउँमा पनि कुलोको व्यवस्था नभएको ठाउँमा पनि कृषि गरिन्छ र त्यस कृषि गर्नको लागि हामी आकाशको पानीको भर पर्नु पर्दछ र आकाशको पानी आएमा त्यसपछि मात्रै कृषिको काम त्यहाँ सुरु हुन्छ। त्यस्तै पहाडमा मात्रै नभएर तराईमा पनि धेरै क्षेत्रहरूमा हाम्रो कृषि मनसुन वा वर्षामै आधारित रहेको पाइन्छ, किनभने हामीले बनावटी सिँचाइको पानी जति प्रयोग गर्दा पनि कृषि फसल त्यति राम्रो हुँदैन र समयमै वर्षा र मनसुन भइदिएमा मात्र हाम्रो कृषि बालीहरू सुध्रिने गर्दछ। कृषि भूमिको विखण्डन पनि छ। विभिन्न कार्यको लागि कृषि भूमिको विखण्डन हुँदाहुँदै अब बिस्तारै कृषि भूमि हामीसित घट्दै जाने क्रम जारी छ। कृषि भूमिको असमान वितरण, कृषि भूमिलाई वितरण गर्ने तरिकाबद्ध रूपले वितरण नगरिएर पनि यस्तो अवस्था आएको छ। यो पनि हाम्रो कृषि प्रणालीको विशेषता हो। परम्परागत खेती प्रणाली, हामीसँग रहेको परम्परागत खेती प्रणाली जसरी बुवा बाजेले देखि चलिआएको खेती प्रणाली नै हामी प्रयोग गर्छौँ र केही आधुनिकता आए पनि त्यसलाई आधुनिक पूर्ण रूपमा भन्न मिल्दैन, किनभने आधुनिक कृषि प्रणाली नयाँ नयाँ उपकरणहरूको प्रयोग गरी थोरै ठाउँमा धेरै उत्पादन गर्न सकिने प्रणाली हामीसँग अहिलेसम्म प्रयोगमा भएको पाइँदैन। न्यून उत्पादन, हाम्रो परम्परागत कृषि खेती प्रणाली भएकै कारण राम्रो उत्पादन तर न्यून उत्पादन हुने गर्दछ। बाँच्नका लागि मात्र कृषि, हामीले कृषिबाट धेरै उत्पादन गरेर धेरै ठाउँमा लगानी गरौँला भन्ने सोच हुँदैन र हामी आफू बाँचे परिवार पाल्न पाए भनेर मात्रै कृषि कार्य गरिरहेका छौँ। योभन्दा अझ पनि नेपाली कृषि प्रणालीका विशेषताहरू रहेका छन्। धेरै नै विशेषताहरू हामीले आफै पनि सिर्जना गरेर लेख्न सकिने विशेषताहरू हुन्, किनकि हामी कृषकका छोराछोरी र कृषि गरिरहेको मानिस हौँ र आफैले पनि आफ्नो कृषिमा भएका विशेषताहरू लेख्न सकिन्छ।